नमस्कार सबैजना लाई मेरो नाम सोहन शाह हो र म मार्टिन जोतारीमा काम गर्छु र आजको मार्टिन जोतारीको नियमित छलफलमा चाहिँ तपाईहरुलाई सबैलाई स्वागत गर्न चाहन्छु। आजको चाहिँ हाम्रो छलफल ज्ञान निर्माणमा मधेसी दलितको भूमिका भन्ने विषयमा हुनेछ र हामीले 3 जना वक्तालाई निम्ताएका छौं। पहिलो वक्ता रक्षारामजी हुनुहुन्छ, दोस्रो वक्ता सञ्जयज्यू र तेस्रो वक्ता चाहिँ सोना खटिकज्यू। उहाँहरु तीनै जनाले चाहिँ मार्टिन जोतारीमा हालै प्रकाशन भएको एउटा पुस्तक छ पैदल अनुसन्धान प्रयोग र उपलब्धि। त्यसमा चाहिँ उहाँहरुले चाहिँ लेखेको 3 वटा लेखको चाहिँ समावेश गरिएको छ र यो आजको छलफल चाहिँ मूलतः उहाँ तीनै जनाले चाहिँ लेख्नु भएको पैदल अनुसन्धान प्रयोग र उपलब्धि भन्ने किताबमा चाहिँ लेख्नु भएको र अनुसन्धान गर्नु भएको विषयवस्तुलाई चाहिँ उहाँले उठान गर्नुहुनेछ र साथैमा चाहिँ ज्ञान निर्माणमा मधेसी दलितको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा पनि उहाँहरुले चाहिँ प्रकाश पार्नुहुनेछ। र म चाहिँ छोटोमा चाहिँ हाम्रो तीनै जना वक्ताको चाहिँ सानो परिचय दिन्छु। पहिलो वक्ता चाहिँ रक्षारामजी हुनुहुन्छ। उहाँ चाहिँ हाल चाहिँ अहिले सर्वोच्च अदालतमा चाहिँ सर्वोच्च अदालतमा अधिकृत हुनुहुन्छ र उहाँ लामो समयसम्म चाहिँ मानवाधिकार कर्मीको रूपमा चाहिँ र मानवाधिकार कर्मीको रूपमा सामाजिक न्यायको सम्बन्धमा चाहिँ धेरै कुराहरु चाहिँ अधिकार कर्मीको रूपमा र अनुसन्धानदाताको रूपमा पनि उठाउनु भएको रहेछ। र उहाँले हालसालै चाहिँ दुईटा किताब चाहिँ प्रकाशन गर्नु भएको छ। एउटा चाहिँ समावेशी आवश्यकता र चुनौती र दोस्रो किताब चाहिँ उहाँको 2077 मा चाहिँ पब्लिश भएको किताब हो चमार समुदायको अवस्था र पहिचान। र उहाँ चाहिँ विभिन्न पत्र-पत्रिकामा पनि आफ्नो नियमित रूपले चाहिँ सामाजिक न्याय दलितको इस्युजहरुमा चाहिँ नियमित रूपले चाहिँ विचार विमर्श र लेखहरु चाहिँ लेख्नुहुन्छ। दोस्रो वक्ता चाहिँ सञ्जय कुमारजी हुनुहुन्छ। उहाँ चाहिँ विगत 10-12 वर्षदेखि चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ सीमान्तकृत समुदायको वकालतको गर्दै आउनु भएको रहेछ र हालसालै उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकास विषयमा चाहिँ स्नातकोत्तर गर्नु भएको रहेछ र अहिले चाहिँ कानुन विषयमा अध्ययनरत हुनुहुन्छ र उहाँ अभियन्ता पनि र अनुसन्धाता पनि र उहाँले चाहिँ यस किताबमा चाहिँ यो पैदल अनुसन्धान र उपलब्धि किताबमा चाहिँ नटुवा जातिको अध्ययन चाहिँ गर्नु भएको रहेछ र सम्भवतः यो सायद पहिलो अध्ययन होला नटुवा जातिमा चाहिँ अलि प्राज्ञिक दृष्टिकोणले। त्यसैले सञ्जयज्यूलाई पनि स्वागत छ आजको कार्यक्रममा। तेस्रो वक्ता चाहिँ सोना खटिकज्यू हुनुहुन्छ। सोना खटिकज्यू लामो समयदेखि चाहिँ रेडियो जर्नलिस्ट, रेडियो पत्रकार पनि हुनुहुन्छ र उहाँ चाहिँ दलितको विषयमा चाहिँ विभिन्न पत्र-पत्रिकामा चाहिँ विषयहरु उठान गर्ने, लेख्ने र अनुसन्धानदाता तथा अभियन्ता र उहाँ चाहिँ चिरपरिचित नामै हुनुहुन्छ। प्राय चाहिँ हामीले चाहिँ उहाँको चाहिँ लेखहरु चाहिँ विभिन्न सञ्चार माध्यमहरुमा चाहिँ पढ्न पाएको छौं र उहाँले चाहिँ पैदल अनुसन्धान र उपलब्धिमा चाहिँ दलित महिलाको चाहिँ रेडियो अधिकार कर्मीको रूपमा चाहिँ कस्तो किसिमको चुनौती रहेछ भन्ने विषयमा चाहिँ उहाँले उठान गर्नु भएको रहेछ र म तीनै जना वक्तालाई चाहिँ स्वागत गर्न चाहन्छु र यो जुममा चाहिँ छलफल भएकोले चाहिँ केही प्राविधिक त्रुटिहरु चाहिँ हुन गएमा चाहिँ तपाईहरुले चाहिँ अलिकति धैर्य राख्नु होला। हामी चाहिँ त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ प्रयासरत हुनेछौं र साथसाथै तीनै जना वक्तालाई चाहिँ 13 देखि 15 मिनेटमा चाहिँ आफ्नो पहिलो प्रस्तुति चाहिँ गर्दिनु हुनेछ भन्ने अनुरोध सँगै त्यसपछि हामी चाहिँ छलफलको क्रममा चाहिँ फेरि सहभागीहरुसँग चाहिँ प्रश्नहरु लिएर चाहिँ फेरि हामी चाहिँ उहाँहरुको माझमा चाहिँ आउनेछौं। मैले पहिले चाहिँ रक्षारामज्यूलाई चाहिँ निम्ताएँ 13 देखि 15 मिनेटमा चाहिँ कृपया चाहिँ हस्त। नमस्कार सम्पूर्णमा। सबभन्दा पहिला म मार्टिन जोतारीलाई धन्यवाद दिन चाहन्छु हामीलाई यो कार्यक्रममा बोल्ने मौका दिएकोमा। मैले ज्ञान निर्माणमा मधेसी दलितको भूमिका विषयमा सबभन्दा पहिला यो जुन हाम्रो सब टपिक रहेको छ, हामीले जुन आर्टिकलहरू लेखेका छौँ, एउटा अनुसन्धानात्मक लेख लेखेका छौँ, त्यसको विषयमा मैले आफ्नो केही कुराहरू राख्छु। त्यसपछि मुख्य विषयवस्तुतिर प्रवेश गर्छु। मैले समावेशिताको काशीमा अदालती संरचना र फैसला विषयवस्तुमा अध्ययन गरेको थिएँ। यसमा मुख्यतया सर्वोच्च अदालतले समावेशीको मुद्दाहरूमा
फैसला गरेको छ र त्यो फैसलाहरूलाई लिएर मैले एनालिसिस गरेर यो अदालतले कसरी हेरिरहेको छ समावेशी इस्युहरूलाई, ओभरअल समावेशिताको मुद्दालाई कसरी उसले हेरेको छ, त्यो विभिन्न एंगलबाट त्यहाँ एनालाइसिस गर्दाखेरि मैले यसलाई समरीमा राख्छु थोरै। त्यो समावेशी के हो, समावेशिता के हो अथवा आरक्षण के हो भन्ने विषयमा सर्वोच्च अदालतमा एकरूपता देखिन्छ भनेपछि त्यो अदालत त्यो विषयमा एकदम क्लियर छ समावेशिता के हो र किन आवश्यक छ भन्ने कुरोमा दुई मत छैन। हरेक मुद्दाहरूमा उसले समावेशिताको व्याख्या गरेको छ र समावेशिताको आवश्यकतालाई पनि ल्याएको देखिन्छ। भनेपछि समावेशिताको विषयमा, समावेशिताको परिभाषामा कुनै दुई मत देखिँदैन, त्यो क्लियर नै देखिन्छ अदालत त्यो विषयमा। त्यसपछि अर्को अब यो अवधारणागत रूपमा त्यो क्लियर छ, जस्तो कि आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग यिनीहरूलाई राज्यको मूलधारमा ल्याउनुपर्छ र हरेक निकायमा उनीहरूको सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने कुरो क्लियरसँग हरेक मुद्दाहरूमा त्यो प्रस्तुत गरेको देखिन्छ। भनिसकेपछि अब त्यो कमी कमजोरी अथवा त्यसले सकारात्मक र त्यो सुधारात्मक भनौँ नकारात्मक फैसलाहरू पनि दिएको देखिन्छ। खास गरी कुनै कुनै मुद्दामा एकदम पोजिटिभ तरिकाले छ त्यहाँ र कुनै कुनै मुद्दामा त्यो विभिन्न कारणले गर्दा वास्तविक अब त्यहाँ पीडित भन्नु पर्यो, त्यो पीडित पक्षले न्याय नपाएको जस्तो देखिन्छ। जस्तो कि एउटा एंगलदेखि हेर्दाखेरि प्राविधिक कारण र औचित्यहीनता मैले त्यहाँ इङ्गित गरेको छु। प्राविधिक कारण भनेको त्यो प्रोसिडरल कुरोले गर्दा र प्रक्रियागत कुरामा त्रुटि भएर त्यो मुद्दा हारेको अथवा मुद्दा खारिज भएको देखिन्छ। जस्तो कि न्यायालयको एउटा मान्य सिद्धान्त नै हुन्छ न्यायको, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। तर अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै जसो मुद्दाहरूमा त्यो ढिलाइ भएको सबैले स्वीकार गर्छन्, अदालत स्वयंले स्वीकार गर्छ र अदालतले छिटो न्याय दिनको लागि त्यो विभिन्न रणनीतिहरू पनि अपनाउँदै आएको छ र पछिल्लो समयमा त्यो सुधार हुन्छ भन्ने आशा गर्दछु। अब मुख्य विषय भनेको त्यो प्राविधिक कारणले गर्दा, मुद्दा ढिलाइ भएको कारणले गर्दा, अब जस्तै कुनै मुद्दा हालियो र त्यो मुद्दा नियुक्तिको सम्बन्धमा थियो भने त्यो नियुक्ति प्रक्रिया सबै कम्प्लिट भएर र शपथ ग्रहण गर्नुपर्ने शपथ ग्रहण पनि गरेर कुनै कुनै अवस्थामा त त्यो अब 2-3 वर्षको 4-5 वर्षको कार्यकाल छ, त्यो कार्यकाल पनि भ्याउन लाग्ने अवस्थासम्म मुद्दा चलिरहन्छ। भनेपछि त्यहाँनिर त्यो मुद्दाको कुनै पनि औचित्य नदेखिएकोले गर्दा त्यस्तो खारिज भएको अवस्था छ। भनेपछि त्यो समयमा त्यो सुनवाई नभएर त्यो अवस्था आयो। यस्तो मुद्दाहरूको लिस्ट लामो छ, खास गरी समावेशी इस्युमा यस्तो मुद्दाहरूको हेर्दाखेरि एकदम लामो लिस्ट पाइन्छ। त्यो एउटा एंगल त्यहाँ भेटिएको छ। भनेपछि अर्को एउटा भेटिएको एउटै विषयमा फरक फरक फैसला, एउटै प्रकृतिको मुद्दामा पनि दुई किसिमको फैसलाहरू देखिएको छ। जस्तो कि अब पर्टिकुलर दुईटा मुद्दालाई हेर्ने हो भने एउटा मोहम्मद मुस्तफा भन्ने मुद्दामा लोकसेवा आयोगले विज्ञापन गर्दाखेरि कुनै सिट खाली भयो, समावेशीको कुनै सिट कोटा खाली भयो भने उसले फेरि 2 वर्षसम्म लगातार त्यसमा भ्याकेन्सी गर्नुपर्छ। त्यही कोटामा मानव मधेसीको खाली छ भने मधेसीमै लगातार अर्को 2 वर्षसम्म पनि त्यो सिट इन्क्लुड गरेर भ्याकेन्सी गर्नुपर्छ। तर अर्को प्रहरी ऐन, सेना ऐन र सशस्त्र प्रहरी ऐनमा के छ भने यदि कुनै सिट खाली भयो भने त्यही वैकल्पिकमा जुन खुलाबाट वैकल्पिकमा छन् तिनीहरूबाट प्रतिपूर्ति गरिन्छ। भनेपछि त्यहाँनिर यो एकदम फरक फरक देखियो। जबकि यो निजामती कर्मचारी सेवा ऐन हो र अर्को चाहिँ नियमावलीले गाइड गरेको हो। भनेपछि यहाँनिर ऐन भन्दा गए गुजरेको त्यो नियमावली देखिन्छ र त्यो नियमावलीलाई पनि अदालतले सदर गरेको त्यो प्रावधानलाई ठीक ठहराएको देखिन्छ, जहाँ कि जुन कि अब व्यवहारिक रूपमा हेर्दाखेरि त्यो त्रुटिपूर्ण देखिन्छ भन्ने मेरो ठम्याइ हो। अर्को मुख्य कारण भनेको अदालत आफै कतिको समावेशिता छ त त्यो विषयमा थुप्रो मुद्दाहरू पनि परेका छन्। लगभग
नियुक्ति हुँदाखेरि न्यायाधीशको नियुक्ति हुँदाखेरि हरेक नियुक्तिको पछाडि 1 2 4वटा मुद्दाहरू पर्छन् र त्यो मुद्दा अहिलेसम्म सबै मुद्दाहरू खारिज भएको अवस्था छ। एउटा त्यो भयो र भनेपछि त्यहाँ असमावेशिता पनि देखिन्छ भने ती मुद्दाको लड्कोले देखिन्छ र त्यो असमावेशी न्यायालय भयो भने न्यायमा कहाँनिर प्रभाव पार्छ भन्ने कुरो मुख्य हो। भनिसकेपछि त्यो समावेशिता न्यायालय पनि समावेशी हुनुपर्छ, सबै जाति समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरोमा दुई मत छैन। त्यो हरेक एंगलबाट हेर्दाखेरि त्यो देखिन्छ। यो सम्बन्धमा एउटा भारतको निक्षेपनको अध्ययन भनेर छ, त्यसले एकदम विस्तृत रूपमा त्यो अध्ययन गरेको छ र अदालतमा यी समुदायहरूको पनि सहभागिता सुनिश्चित गर्नुपर्छ भन्ने कुरो ल्याएको छ। किन चाहिन्छ भनेपछि न्यायाधीशले निर्णय गर्दाखेरि, उसले जजमेन्ट दिँदाखेरि उसको पारिवारिक पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि, उसको व्यक्तिगत लाइफ भोगाइहरू र सामाजिक आर्थिक सांस्कृतिक जुन पृष्ठभूमिहरू हुन्छ उसको त्यो गाइड गरेको हुन्छ भनेको त्यसको रिफ्लेक्ट उसको जजमेन्टमा परेको हुन्छ। यो व्यवहारिक देखिन्छ र यसलाई एकजना रियलिस्टिक स्कुल अफ जुरिस्प्रुडेन्सको त्यो एउटा लको सिद्धान्तभित्र पर्ने जोन ग्रे भन्ने विद्वानले पनि त्यो कुरालाई रियलाइज गरेका छन् र उनले त्यही कुरा भन्छन्, जजले जजमेन्ट दिँदाखेरि उसको पोलिटिकल थ्योरी, इकोनोमिक, पर्सनल कन्डिसनले गर्दा उसको पर्सनल कन्डिसन र पर्सनल क्वालिफिकेसनले गाइड गरेको हुन्छ भन्ने कुरो तिनले पनि ल्याएका छन्। अब यसले गर्दा हाम्रो न्यायालयमा समावेशी नभएको कारणले गर्दा त्यो समावेशी मुद्दालाई जुन हिसाबले हेर्नुपर्ने त्यो नदेखिएको पनि हुन सक्छ भन्ने कुरो यो रिसर्चमा फाइन्ड आउट भएको हो। मैले यो रिसर्चको बारेमा यति नै भनेपछि समग्रमा भन्दाखेरि न्यायालयले समावेशी मुद्दालाई अझ गहिरिएर त्यसलाई एनालिटिकल रूपमा हेर्नुपर्छ र समाजको वर्तमान परिप्रेक्ष्यलाई हेर्दाखेरि वर्तमान आवश्यकता के हो भन्ने कुरो ल्याएर अदालतले पोजिटिभ निर्णयहरू गर्नुपर्छ र राज्यको हरेक निकायमा समावेशिता सुनिश्चित गर्ने गरी अदालतले पनि पहल गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ र निष्कर्षमा पनि त्यो कुरो निस्किएको छ। अब यति राख्दाखेरि मैले अब ज्ञान निर्माणमा मधेसी दलितको भूमिकाको सम्बन्धमा भन्नुपर्दा यो पनि अब हामीले जे जति यहाँ 3 जना वक्ताहरू छौँ त्यो हामीले गरेको रिसर्चहरू पनि एउटा ज्ञान निर्माणको एउटा इँटा थपेको भन्ने लाग्छ मलाई। र यो सँगसँगै मैले ज्ञान निर्माणको क्षेत्रमा सकभर आफ्नो सहयोगहरू गरेको छु। चमार समुदायको पहिचान र अवस्था पनि गरेर लेखेर जस मधेसी समुदायले आफ्नो सेक्टरमा आफ्नो समुदायको लागि जुन एउटा नलेज बिल्डिङ ज्ञान निर्माण गर्ने गरेको छ त्यो एकदम न्यून अवस्था भनेको एकदम केही व्यक्तिहरूले मात्रै हामी गरिरहेका छौँ। र पहिला म थोरै ब्याकग्राउन्ड यसको जान्छु, ज्ञान निर्माण किन आवश्यक हुन्छ भन्ने कुरो। जस्तो ज्ञान निर्माण वा सत्य निर्माण भन्ने दुईटा टर्मिनोलोजी हेर्ने हो भने कुनै पनि ज्ञान निर्माण भएको छ र जे लेखिएको छ त्यो अघिल्लो पुस्ताले त्यसैलाई नै सत्य मानेको हुन्छ। भनिसकेपछि कुनै पनि इतिहासमा लेखिएको कुरोलाई जुन हामी हातमा पाउँछौँ कागज, त्यही कागजलाई नै हामीले सत्य मान्ने हो। भनेपछि हिजोका पुस्ताहरूले हिजोका दिनहरूमा मधेसी दलित अथवा दलित समुदायको बारेमा लेखिएको दस्तावेजहरू नै उनीहरूको प्रति सत्य निर्माण हो। भनिसकेपछि आजको अवस्था के छ भन्ने कुरो पनि यदि हामीले लेखिएन भने या अहिले जुन स्रोतहरू छ त्यो लेखिएन भने भोलि बिहान अर्को पुस्ताले त्यो सूचनाहरू, त्यो सत्य अथवा त्यो ज्ञानमा उनीहरूको पहुँच हुँदैन र एउटा जुन वर्गले निर्माण गरेको सूचनाहरू त्यो ज्ञानहरू हुन्छ त्यसैको बारेमा उसले आफ्नो अवधारणाहरू विकसित गर्नुपर्ने हुन्छ। भनिसकेपछि ज्ञान निर्माण गर्ने खास गरी विजेता अथवा शासकले गर्दै आएको पछिल्लो इतिहासहरू देखिन्छ। भनेपछि त्यो शासक वर्गले नै ज्ञान निर्माण गर्छ। यसको विभिन्न
उदाहरणहरू पनि छ र यो विषयमा यो मतमा सबैको एकरूपता पनि देखिन्छ। जस्तो कि राणाको कालमा थुप्रो लेखकहरू बोलाएर त्यहाँ लेखाइयो, इभन कि हाम्रो शाहकालमै बेलायतबाट पनि झिकाएर इतिहास लेखाइएको उदाहरणहरू पनि थुप्रो छ। भनेपछि शासक वर्गले ज्ञान निर्माण गर्ने काम गर्छ र अहिले हाम्रो हातमा पनि आफ्नो इतिहास लेख्ने अथवा आफ्नो विषयमा लेख्ने हाम्रो हातमा पनि कलम छ र हामीले पनि लेख्न सक्ने अवस्था भएकोले गर्दा यो आजको आवश्यकता हो कि हामीले आफ्नो समुदायको बारेमा, उनीहरूको भोगाइको बारेमा, उनीहरूको चुनौती अथवा उनीहरूले पाउने अपर्च्युनिटीको बारेमा पनि हामीले लेख्नुपर्छ र यथार्थ सत्यलाई उजागर गर्नुपर्छ र त्यो हामीले लेख्ने सत्य अर्को शासक वर्गले लेख्ने सत्यभन्दा अलिकति फरक पनि भएको हुन सक्छ। भनेपछि त्यो अर्को धार निर्माण हुन सक्छ, जुन कि एउटा शासक वर्गले निर्माण गर्ने सत्य र हामीले निर्माण गर्ने सत्यमा अलिकति फरक, ज्ञानमा अलिकति फरक पनि आउन सक्छ र पछिल्लो समयमा त्यसमा एनालिसिस गर्दा दुईटै यदि ज्ञानका स्रोतहरू पायो भने मान्छेले के हो भन्ने कुरो त्यो निश्चित गर्न सक्छ। अब मैले यो किताब लेख्ने सिलसिलामा विभिन्न खोजहरू गर्दाखेरि त्यहाँ पत्ता लगाउँदाखेरि मधेसी दलितको विषयमा लेखिएका ग्रन्थहरू, लेखिएका लेखहरू, किताबहरू एकदम नगण्य मात्रामा छन्। भनेपछि मधेसीकै विषयमा लेखिएको एउटा मात्रै मैले पुरै किताब नै मधेसीको बारेमा लेखिएको एउटा मात्रै मैले किताब भेटाएँ, त्यो डोम समुदायको अवस्था भनेर। बाँकी केही च्याप्टरहरू, एक दुईटा च्याप्टर र पत्र पत्रिकामा आएका न्युजहरूमा आएका एउटा इन्सिडेन्टको धेरै रिपोर्टिङहरू मैले भेटाएँ, जुन कि 55-56 सालमा 2055-56 सालमा सिराहा सप्तरीको चमार आन्दोलनको बेलामा जुन आन्दोलन भयो, एउटा त्यो बेलाको न्युजहरू धेरै रिपोर्टिङ भएको देखिन्छ। त्यसबाहेकका मधेसी समुदायको विषयमा लेखिएको ग्रन्थहरू, लेखहरू, आलेखहरू एकदम नगण्य छन्। त्यो नबराबर छैन भन्ने नै हो। त्यो खास गरी मधेसी समुदायको बारेमा, मधेसी इस्युहरूमा नेमापले पनि लेख्ने गरेको छ, थुप्रै अनुसन्धानहरू, रिसर्चहरू गरेको छ। त्यसले एउटा लेभलमा मधेसीको विषयमा गर्यो, तर पर्टिकुलर मधेसी दलितको विषयमा नेमापले पनि खासै त्यो लेखिएको मैले भेटाएको छैन। लेखेको होला तर मैले त्यहाँ भेटाएको छैन। भनिसकेपछि अब हाम्रो आफ्नो अवस्था, आफ्नो इतिहास लेख्ने अभिभारा पनि हामी मधेसी दलितमाथि नै आउँछ। भनेपछि एक दुईजनाले होइन कि अब कति धेरै मधेसी समुदायबाट, मधेसी दलित समुदायबाट स्कलरहरू आउन सक्छन्। त्यो हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ कि उनीहरूलाई ल्याउने। भनिसकेपछि अब हाम्रो मधेसी दलितलाई नै फोकस गरेर अरूले लेखेको र हामीले लेखेकोमा फरक हुन्छ र हाम्रो आफ्नो ज्ञान निर्माण र आफ्नो सत्यलाई उजागर गर्नको लागि हामीले आफै लेख्नुपर्छ, आफैले कलम चलाउनुपर्छ, अनि मात्रै यथार्थ कुरा आउँछ भन्ने मेरो ठम्याइरहेको छ। यसको साथसाथै हामीले खास गरी जुन मधेसी दलित समुदायबाट आएका छौँ, लेख्ने काम गर्छौँ, उहाँहरूले अरू व्यक्तिहरूलाई पनि यो सेक्टरमा ल्याएर ज्ञान निर्माणको एउटा यो प्रक्रिया भन्छु म, प्रक्रियामा उहाँहरूको सहयोग हुन सक्छ भन्ने बुझाइ छ। अब मैले समराइज गर्छु यसलाई। ज्ञान निर्माण हाम्रो लागि एकदम आवश्यक हो, खास गरी मधेसी दलितको मुद्दालाई हेर्दाखेरि, किनभने यो विषयमा समग्र दलितले पनि बोलेका छैनन् अथवा उनीहरूले बोल्ने कोसिस गरेका छैनन् वा चेष्टा गरेका छैनन् वा आवश्यकता उनीहरूलाई छैन भन्ने कुरो हो। र अरू समुदायले भनेको गैर दलित क्षेत्रका लेखकहरूले, अध्येताहरूले पनि मधेसी दलितको विषयमा गर्नुपर्छ भन्ने उनीहरूलाई पनि लागेको छैन होला। जसले गर्दा हामी आफैले त्यो
सत्यहरूलाई त्यो सूचनाहरूलाई दस्तावेजीकरण गर्नुपर्छ भन्ने मेरो निष्कर्ष रहेको छ। मैले हाल यति राखेँ, फेरि क्वेसनहरू आयो भने पछि थप्नेछु। हस्, धन्यवाद। हस् त रक्षारामजी, धेरै धेरै धन्यवाद। सोनाजी, तपाईँबाट सुरु गरौँ, पछि सञ्जयजी जोड्नु हुनेछ है। हस् त, 13 देखि 15 मिनटमा है। हजुर। नमस्कार सबैजनालाई। र सर्वप्रथम धेरै धेरै धन्यवाद छ यो जुन अवसर तथा यो माहौल बनाइदिनु भएको छ सोहन सरलाई। र यो अझ धन्यवाद छ जुन पैदल अनुसन्धानमा प्रयोग र उपलब्धिको विषयमा जुन यो किताब लेखिरहने बेलामा मलाई सहयोग गर्ने मार्टिन चौतारी टिम अनि सोहन सर र देवराज सरलाई धेरै धेरै धन्यवाद छ यो लेखन यहाँसम्म पुर्याउनको लागि। एउटा मलाई त हिम्मत थिएन कि म पनि एउटा बुकमा पनि जे होस् लेख्न सक्ने छु भन्ने त्यस्तो विश्वास थिएन, तर गर्दै जाँदा साथ सहयोगले गर्दाखेरि जे होस् आज चाहिँ पहिलोपटक मलाई लाग्छ कि यसरी आफ्नो समुदायबाट पनि एउटा किताबमा जो लेख्न पायो र किताब लेखेको पनि नाम समेत समावेश भयो, त्यसको लागि धेरै धन्यवाद। अब म आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु। यो किताब लेख्दाखेरि मैले मेरो विषय थियो दलित महिला रेडियोकर्मीका चुनौती, खास गरेर कपिलवस्तु र रूपन्देहीको विषयमा अध्ययन गरेको थिएँ। त्यस विषयमा अध्ययन गर्दाखेरि चाहिँ अब धेरै विषयहरूलाई केलाइयो, सामाजिक अवस्था, पारिवारिक अवस्था, आर्थिक अवस्था, अनि त्यसपछि स्टेसनमा काम गर्दाखेरिको अनुभवहरू, अनि त्यसै गरी त्यसको वातावरण अनि क्षमता, तालिम। सोनाजी अनम्युट हुनुभयो तपाईँ एकैछिन। आफै अनि दलित समुदायका रेडियोकर्मीहरूकै बारेमा, महिला रेडियोकर्मीहरूको अवस्थाको बारेमा मैले खास गरेर अनुसन्धान गरेको थिएँ। र यसमा अनुसन्धान गर्दाखेरि अरू विषयमा त अब दलित समुदायकै बारेमा अनुसन्धान गरेको त पाइएको थियो, तर दलित महिला रेडियोकर्मीहरूको बारेमा चाहिँ अनुसन्धान गरेको चाहिँ म पाइनँ। त्यसमा खास गरेर महिलाहरूलाई नै कोड गरेर अझ रेडियोमै समग्रमा अरू पत्रकारितामै अरू क्षेत्रमा काम गरेको त पाएँ, तर रेडियोमा काम गरिराखेको दलित महिला रेडियोकर्मीहरूको बारेमा चाहिँ म खोज्दाखेरि त्यसरी पाएको थिएन। र यो विषयमा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको धेरै तिता मिठा अनुभवहरू पनि सुने, त्यसमा सुन्न पाएँ। र त्यो सुन्दै जाँदाखेरि खास गरेर अब उहाँहरू दलित सामुदायिक रेडियोकर्मीहरू अर्थात् डमरे भनेर मैले यसमा कोड गरेको छु, काम गर्ने बेलामा जे होस् एउटा आत्मसम्मानको लागि पनि आजसम्म टिकिराखेको र काम गर्ने बेलामा उहाँहरूको जुन किसिमले बोलाउने गरिएको थियो, जुन किसिमले दलित महिलाहरूलाई हेर्ने नजर, बोलाउने नजर जुन किसिमको थियो, तर आज रेडियोकर्मीहरू रेडियोमा काम गर्दाखेरि केही हेर्ने दृष्टिकोणहरू फरक भएको पाएमा उहाँहरूसँग कुराकानी गर्दाखेरि। अनि त्यसपछि त्यति मात्रै, उहाँहरूको मात्रै होइन, उहाँहरूको परिवारको पनि काम गर्ने जुन रेडियोकर्मीहरू हुनुहुन्छ उहाँहरूको परिवारको पनि परिवारहरूलाई हेर्ने नजरमा फरक पाएँ। जे होस् रेडियोमा काम गरिसकेपछि जुन कि त्योभन्दा पहिला अवस्था फरक थियो, रेडियोमा काम गर्नुभन्दा पहिला उनीहरूलाई हेर्ने नजर, बोलाउने नजर, बोल्ने नजर, उनीहरूको पहिरन, खानपिन सबै कुराहरूमा चाहिँ फरक किसिमको थियो। फरक भन्दाखेरि पनि दलितै त हुन्, अब के नै गर्न सक्छन् र हेप्नै पर्छ यिनीहरूलाई त, यस्तो यस्तो मानसिकताहरू थियो। तर रेडियोमा काम गर्न आइसकेपछि उनीहरूलाई र उनीहरूको परिवार, उहाँहरूको परिवारहरूलाई पनि हेर्ने नजर फरक पाएँ।
त्यो चाहिँ एउटा राम्रो पक्ष हो काम गर्दाखेरि एउटा रेडियोमा आइसकेपछि। र अर्को कुरा उहाँहरू जुन रेडियोमा काम गर्दाखेरिको एउटा जुन नामै नसुनेको अनि त्यसपछि यो जाति पनि हुन्छ र यिनीहरूले पनि यसरी काम गर्न सक्छन् रेडियोमा भनेर कम्तीमा आफ्नो आवाजहरूलाई पनि रेडियो मार्फत बुलन्द गरेर रेडियो मार्फत बोलेर पनि अरू समुदायलाई पनि सहजै उहाँहरूले हो हामी पनि सक्छौँ र त्यो समुदायले पनि काम गर्न सकिराखेको छ भनेर चिनाउनको लागि पनि सहज भएको छ। र पत्र पत्रिकामा अथवा छापामा र टेलिभिजनमा काम गर्ने दलित सामुदायिक रेडियो कर्मीहरू र रेडियोमा काम गर्ने रेडियो कर्मीहरूमा कस्तो पायो भने जस्तै रेडियो भनेको एउटा सस्तो भरपर्दो माध्यम र सहजै उपलब्ध हुने किसिमको माध्यम भएको हुनाले गर्दाखेरि सहजै समुदायसम्म पुग्न सक्ने र आफूलाई पनि समुदायसम्म पुर्याउन सक्ने एउटा माध्यम भएको हुनाले गर्दाखेरि पनि दलित समुदाय यो रेडियोमा काम गर्दाखेरि उहाँहरूले छिटै नै आफूलाई चिन्न र चिनाउनको लागि सफल भएको कुराहरू पनि छ। त्यसपछि उहाँहरूको क्षमता अनि त्यसपछि ज्ञान सिप पनि वृद्धि भएको छ। यो एउटा सकारात्मक कुराहरू हो। तर दुःखद कुरा के छ भने जतिजनासँग म कुरा गरेँ उहाँहरूसँग सुरुमै भोलिन्टियरी सुरु गर्नुपर्ने स्वयंसेवक भएर रेडियोमा प्रवेश गरेको र 6 महिनादेखि 1 वर्षसम्म काम गर्नुपर्ने एउटा कार्यक्रम चलाए बापतको 250 रुपियाँ हप्तामा 250 रुपियाँ कमाएर पनि यसै रेडियोमा प्रवेश गरेको पाएमा अनि पछि केही हुन्छ कि भन्ने आशा सहारा र भरोसाले काम गर्दै जाने अनि 1 वर्षपछि बल्ल गएर उहाँहरूको पारिश्रमिक निर्धारण हुने र पारिश्रमिक निर्धारण भइसकेपछि पनि एकदमै कम पारिश्रमिक एकदम न्यूनतम पारिश्रमिक उहाँहरूको निश्चित हुने त्यस्तो अवस्थाहरू पाएँ। र अर्को कुरा जस्तै कुनै अवसरको कुराहरू छ यदि तोकेरै यो उसमा दलित महिलालाई नै पठाउनु होला भनेर भनेपर चाहिँ उहाँहरूले चान्स पाउने मौका पाउने होइन भने यदि दलित महिला तोकेको छैन भने अरू समुदायकै महिलाहरू जान पाउने। अब यसमा चाहिँ अरू समुदायको महिलाहरू जान पाउनु हुँदैन भन्ने त होइन, तर चाहिँ एउटा समावेशिता र जुन किसिमले प्राथमिकता र जुन किसिमले सीमान्तकृत अवस्थामा दलित समुदाय छ, जुन समानताको कुरा गरिन्छ, समताको कुरा जुन गरिन्छ, त्यो समता लागू गर्ने पर्ने अवस्थामा चाहिँ समानताको कुराहरू लागू गरेको। अनि यदि अरू समुदायको महिलाहरू छैनन् भने मात्रै जब कोही पनि हुँदैन त्यसपछि दलित महिलाले चाहिँ अवसर पाएको त्यो अवसर आफूले पाउने गरेको चाहिँ त्यसरी पनि अब एउटा दुःखद कुराहरू पनि यसरी पाइयो। र कर्मचारीमा अब जस्तै बढुवाको कुराहरू हुन्छ, आन्तरिक बढुवा गर्नुपर्ने कुराहरूमा चाहिँ योग्यता र क्षमता हुँदाहुँदै पनि उहाँहरूको योग्यता र क्षमता नहुने तर उहाँहरूभन्दा पछि आएर जुनियर उहाँहरूको उमेरले जुनियर शिक्षाले योग्यताले जुनियरहरू चाहिँ उहाँहरूभन्दा अगाडिको पोस्टमा गएर काम गर्न पाउने र पहिल्यैदेखि काम गरिराखेको चाहिँ दमरेहरू चाहिँ उनीहरूको अन्डरमा रहेर काम गर्नुपर्ने यस्तो चाहिँ तितो अनुभवहरू सुन्न पाएँ। अनि अर्को कुरा जुन यो वातावरण रेडियोमै काम गर्ने वातावरणमै चाहिँ ल्याउने बेलामा चाहिँ भोलिन्टियरबाट ल्याउने अनि त्यसपछि अब टिकाउनको लागि पनि अब प्रायःजसो अब आफ्नो बारेमा त जो पनि अब यदि बोल्न थाल्यो भने दलित रेडियो कर्मीहरूले बोल्न लाग्यो भने अब यसलाई कसरी धपाउन सकिन्छ त स्टेसनबाट भनेर धपाउनतिर चाहिँ लागि पर्ने अब आर्थिक हिनामिनाको कुराहरू लगाएर हुन्छ कि अथवा चाहिँ कामै गर्न सक्दैन कि भनेर अथवा समय पनि यस्तो अनुकूल समय दिदिने जस्तै रातिको समय न्युज पढ्नु छ भने रातिको समय पढ्न दिन लगाउने त्यस्तो कसरी अप्ठ्यारो पार्न सकिन्छ त्यस्तो अनुभवहरू पनि म सुनेर। अर्को कुरा यहाँसम्म कि दलित महिला रेडियो कर्मीहरूले आफै सेयर हालेर पनि त्यही रेडियोमा चाहिँ स्थापित हुन नसकेको कस्तो तितो अनुभवहरू पनि
सुन्न पाएँ, जुन कि आफै नै सेयर लगानी गर्नुभएको थियो, तर 6 महिना 1 वर्षपछि पनि त्यो रेडियो छोड्नको लागि चाहिँ बाध्य गराइदिएको त्यस्तो अनुभवहरू पाएँ मैले अनुसन्धान गर्दै जाँदाखेरि। यो सबै गर्दाखेरि अब उहाँहरूले अहोरात खटेर काम गर्नुपर्ने, अब काम गर्नुपर्ने र रहर पनि एउटा रहरले नै यदि रहर नभएको भए उहाँहरू आफै सेयर पनि गर्न कहाँ सेयर लगानी गर्नुहुन्थ्यो र, त्यत्रो भोलिन्टियरी गरेर पनि कहाँ गर्नुहुन्थ्यो र काम। तर निरन्तरताको कुरा जुन छ चाहिँ निरन्तरता दिनमा चाहिँ व्यवस्थापक पक्षहरूबाट नै, जसले व्यवस्थापकीय पक्षमा हुनुहुन्छ उहाँहरूको चाहिँ सहयोग नभइदिँदाखेरि एकदमै टिक्नको लागि र बिक्नको लागि चाहिँ धेरै गाह्रो हुने, आफ्नो सिपहरूलाई बिकाउनको लागि गाह्रो हुने। र त्यति मात्रै होइन, दलित महिला रेडियोकर्मीहरूले प्रायः जसो सोच के छ भने उहाँ त आफ्नो लागि मात्रै हो भनेर, तर चाहिँ त्यस्तो अवस्था पाएन। धेरै जसोसँग मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ पारिवारिक आर्थिक अवस्था पनि बेहोर्नु पर्ने भूमिका निर्वाह गरिराखेको पनि म पाएँ। धेरै जतिजनासँग कुरा गरिराखेको थियो उहाँहरूले आफ्नो खर्च त छँदैछ, तर पारिवारिक खर्च समेत बेहोर्नु पर्ने अवस्थाहरू थियो। तर रेडियोमा चाहिँ एकदमै न्यूनतम पारिश्रमिक भएको हुनाले गर्दाखेरि त्यो खर्च समेत चलाउन गाह्रो भएको हुनाले गर्दा धेरै जसो चाहिँ छोडे आउने क्रम चाहिँ राम्रो छ रेडियोकर्मी, दलित रेडियोकर्मीहरूको, महिलाहरूको। तर टिकाउको अवस्था चाहिँ बिस्तारै छोड्दै जाने अवस्थाहरू पनि, यो चाहिँ छोड्दै जाने अवस्था धेरै छ, त्यो चाहिँ भएको हो। र अर्को कुरा चाहिँ के छ भने अब यसमा के देखियो भने आफ्नो आत्मसम्मानको लागि त्यसपछि अब क्षमता वृद्धि हुन्छ, पछि गएर केही हुन्छ कि भन्दै एउटा लागिराख्नुपर्ने यस्तो पनि देखियो। र केहीजनाको सफल पनि देखेर यसमा चाहिँ म आफूलाई पनि यो अनुसन्धानमा आफूलाई समावेश पनि गरेको थिएँ। म पनि दलित रेडियोकर्मी भएको हुनाले गर्दाखेरि नै समावेश गरेको थिएँ। र यो चाहिँ उहाँहरूको अवस्थाको समग्रमा अवस्था थियो। र अर्को कुरा जस्तै सेक्सुअल ह्यारासमेन्टको कुराहरू पनि अब डाइरेक्ट त त्यसरी फेस गर्न नपरे पनि इन्डाइरेक्टली रूपमा चाहिँ त्यस्तो प्रेसरहरू अब अन्तर्वार्ता लिनकै लागि अथवा सिकाइदिनकै लागि, यदि तपाईँ सिक्न चाहनुहुन्छ भने यति बजे आउनुहोस्, अफ टाइम बाहेक आउनुहोस्, अनि मात्रै सिकाउँछौँ भन्ने कुराहरू पनि उहाँहरू ल्याउनु भएको थियो होइन। अनि त्यसपछि यो सिकाए बापत तपाईँले मलाई के दिनुहुन्छ त, यस्तो कुराहरू पनि उहाँहरूबाट आएको थियो कि सिकाए बापत के दिने भनेर के त्यस्ता कुराहरू पनि आफ्नो सिनियर पुरुष कर्मचारीहरूबाट चाहिँ त्यस्तो अभिव्यक्ति आएको कारणले गर्दाखेरि पनि रेडियो छोडेको पनि पाएको थिएँ म अनुसन्धान गर्दाखेरि। समग्रमा चाहिँ अब यस्तै नै अनुभव थियो यो गर्दाखेरि उहाँहरूको मैले अनुसन्धान गर्दाखेरिको। र अर्को कुरा के छ भने यो जुन मिडिया हाउस, जुन सामुदायिक रेडियो सञ्चालकहरू हुनुहुन्छ, अनि त्यसपछि यसको अगुवाई गर्ने, नेतृत्व गर्ने, सामुदायिक रेडियोहरूको नेतृत्व गर्नेहरू हुनुहुन्छ, उहाँहरू समेत दलित महिला रेडियोकर्मीहरूलाई पनि हामीले टिकाउनको लागि अथवा प्रवेश सजिलो बनाइदिनुपर्छ, उहाँहरूलाई ल्याउनुपर्छ भनेर पनि त्यति चाहिँ देखिएन, त्यति महत्त्वपूर्ण भूमिकाहरू खेलिएको देखिएन दलित रेडियोकर्मीहरूको हकमा चाहिँ। र त्यसकारण यसमा पनि अझै महत्त्वपूर्ण भूमिकाहरू खेलिदिनु पर्ने हुन्छ। अब सामुदायिक रेडियोकै नेतृत्व गरिराखेकै उसमा चाहिँ अब जस्तै एकुराब भयो, त्यसमा पनि अब दलित महिला रेडियोकर्मी एकदमै न्यून, एकदमै कम सङ्ख्या छ। आखिरमा त्यहाँसम्म पनि त के क्षमता नभएकै हो त दलित महिला रेडियोकर्मीहरूको, अथवा के भएको त त्यहाँ पनि त पुरा गर्नु पर्थ्यो नि त दलित महिला रेडियोकर्मीहरूको, तर त्यहाँ समेत त्यस्तरी हुनुपर्ने त छैन क्या। अब एकदमै तल्लो तहमा राख्ने दलित महिला रेडियोकर्मीहरूलाई माथिल्लो तहमा जस्तै व्यवस्थापकीय पक्षहरूमा म्यानेजर जस्तो पदहरूमा दिन नचाहने, कार्यक्रम प्रमुख समेत बल्ल बल्ल दिने अथवा यदि दिएन भने छोड्नु पर्ने अवस्थाहरू, त्यस्तो अवस्थाहरू पाएको थिएँ यो अनुसन्धान गर्दाखेरिको समग्रमा।
र यो अनुभव मैले यो अनुसन्धान गर्दाखेरिको जुन अनुभवहरू थियो, अब अनुसन्धान गर्दाखेरि धेरै गाह्रो कुराहरू एकदमै निकाल्नका लागि अब केही कुराहरू यस्तो छ कि उहाँहरूले व्यक्त गरे तापनि हामीले अनुसन्धान यो लेखनमा चाहिँ व्यक्त गर्नको लागि पनि धेरै गाह्रो हुने, अब सबै कुराहरू राखियो भने उहाँहरूलाई नै पछि अप्ठ्यारो हुन्छ जस्तो जस्तो पनि कुराहरू आइराखेको थियो। प्रस्तुत गर्नको लागि समस्या हुने जस्तो कुराहरू पनि हुने गरेको थियो हैन। र समग्रमा गर्दाखेरि यो चाहिँ एकदमै आवश्यक कुराहरू हो र यो अध्ययन अरू समुदायले गर्नु र एउटा दलित महिला आफैले गर्नु भनेकोमा धेरै फरक छ। किनकि म आफै गर्दाखेरि, म पनि काम गर्दाखेरि मैले जुन अवसर अथवा मैले जुन व्यवहार भोगिराखेको थिएँ र आफूलाई मात्रै राखेर मैले त्यो ठाउँमा आफूलाई राखेर पनि मैले तुलना गरेँ हैन। र सायद अरू समुदायको भइदिएको भए उहाँहरू चाहिँ अब कसरी जुन कुराहरू आउनु पर्ने हुन्थ्यो त्यस्तै सायद आउन एकदमै गाह्रो हुन्थ्यो होला र उहाँहरू खुल्न पनि त्यति खुल्न सक्नुहुन्थेन होला कि मैले जुन किसिमले राख्नुपर्ने हो र कुरा भन्नुपर्ने त्यो कुरा आउन चाहिँ गाह्रो हुन्छ। त्यसकारण मलाई त लाग्छ कि जुन समुदायको अध्ययन अनुसन्धान छ त्यही समुदायले नै यदि गर्यो भने धेरै राम्रो हुन्छ र धेरै कुराहरू खुलेर आउँछ र उहाँहरू खुल्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। र अब यो चाहिँ ज्ञान निर्माणमा जुन कुरा भन्नुभयो, यो ज्ञान निर्माणमै यही अनुसन्धानबाटै नै मैले भन्छु कि एउटा यो ज्ञान निर्माणको चाहिँ एउटा यो ठुलो काम हो। यसरी नै विकास हुँदै जाने हो। आज मैले यति लेखेँ अनि हाम्रो सञ्जय दाई हुनुहुन्छ र छरामजी हुनुहुन्छ, उहाँले पनि हामी यसरी तीनजना लेख्दै जाँदाखेरि पनि अब पछि आउने हाम्रो पुस्ताले पनि त्यो पढ्न पाउनुहुनेछ र उहाँहरूको जुन ज्ञान छ त्यो ज्ञानमा चाहिँ थप हुन्छ हुनेछ र उहाँहरूलाई पनि सजिलो सहज हुनेछ। अब ज्ञानको कुरा गर्दाखेरि त ज्ञान नै शक्ति हो। हामीसँग ज्ञान छ भने त सबै थोक छ। हामी जति असहज अथवा जति अप्ठ्यारो कामहरू छ त्यो काम पनि गर्न सक्छौँ। तर ज्ञान नै यदि छैन भने त हामी अब के छ भने के गर्न सकिन्छ भने जस्तो हुन्छ नि त। त्यसकारण यो एउटा सत्य पनि हो र एउटा ज्ञान भयो भने हामीले चाहिँ निश्चित ठाउँमा पुग्नको लागि अथवा निश्चित समस्या अथवा निश्चित बिन्दुहरू, निश्चित कुराहरू पत्ता लगाउनको लागि पनि ज्ञानले ठुलो सहयोग गर्दछ। र जस्तै आज हामी अम्बेडकरको किताबहरू हामी पढ्न पाएका छौँ। अम्बेडकरजीले लेखेको कुराहरू सायद उहाँहरूले चाहिँ उहाँहरूभित्र भएको ज्ञानहरूलाई किताब मार्फत नलेखिदिएको भए हामी चाहिँ यसरी पत्ता यसरी जानकारी हुने थिएन र हामीले पहिला के थियो भन्ने कुरा थाहा नै हुन्थेन। अब छुट्याउनु पर्ला है। हजुर, अब छुट्याउनु पर्ला है। हस् एकदमै। त्यसकारण चाहिँ यो एउटा के भन्छन् पुस्तौसम्म चलिराख्ने र एउटा हिस्ट्री पनि हो, अब त सम्पत्ति पनि हो हाम्रो लागि त। अनि यो एकदमै आवश्यक ज्ञान निर्माणमा चाहिँ अब अरूले आएर गरिदिने होइन कि हामी आफै मधेसी, हामी आफै दलित, हामी आफै महिलाले गर्नुपर्ने पालो आएको छ। आफ्नो बारेमा अथवा आफ्नो समुदायको बारेमा, आफ्नो समस्याको बारेमा राम्रो कुराहरू, दुःखको कुराहरू चाहिँ आफैले कोर्ने र त्यसलाई चाहिँ दस्तावेजीकरण गर्ने पालो चाहिँ हाम्रै हो भन्न चाहन्छु। र त्यसको लागि चाहिँ यो ज्ञानले नै चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा राखेको छु। हस्, धन्यवाद। केही जिज्ञासा आयो भने म फेरि कुरा राख्नेछु। हस् त सोनाजी, धेरै धेरै धन्यवाद। अब मैले सञ्जयजीलाई निम्ताएँ है। थोरै प्राविधिक समस्या भइरहेको हुँदा चाहिँ नि अब म आफ्नो भनाइले छोटोभन्दा छोटो समयमा सघाउने प्रयास गर्छु। यो विशेष गरी परिचयबाटै म सुरु गरौँ। कपिलवस्तु जिल्लामा म जन्मेको र विगत 16 वर्षभन्दा बढी समयदेखि विभिन्न सामाजिक संस्थाहरूमा रहेर अधिकारको क्षेत्रमा मैले वकालत पैरवी गर्दै आइरहेको आजको डेटसम्म पनि हो। र तराईको विभिन्न जिल्ला पूर्वदेखिहरू छ र
मैले त्यसरी विभिन्न जिल्लाहरूमा काम गर्ने दौरानमा मैले अनुभव गरेको म जस्ता धेरै अधिकारकर्मी साथीहरू हुनुहुन्छ जुन कि विभिन्न जिल्लामा समुदायमा रहेर चाहिँ नि पीडितहरूको पक्षमा वकालत गरिराख्नु भएको छ र त्यो भनेको मैले पनि विगतका दिनहरूमा र आजको दिनसम्म काम गरिरहेको शैली के हो भने त एउटा घटना एउटा विशेष पात्रको लागि हामीले वकालत गर्ने पैरवी गर्ने जसले चाहिँ नि केही न्यायको निम्ति अलिकति दबाव सिर्जना हुने र त्यसबाट चाहिँ नि केही केसेसहरूमा चाहिँ नि पीडितले न्याय पाउने अनुभूति गर्ने केही केसेसहरूमा यतिकै हो। तसर्थ चाहिँ नि आजको दिनसम्म आजको डेटमा हेर्ने हो भने ती तराईका मधेसका जिल्लाहरूमा थुप्रै एनजिओज आइएनजिओजहरूले काम गरिरहेका र म जस्ता धेरै अधिकारकर्मी साथीहरू दलित समुदायबाटै मधेसी दलित समुदायबाटै धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूको लागि जुन आज यो मैले नटुवा जातिको फेदो सामाजिक जीवन विषयमा एउटा प्राज्ञिक लेख लेखेर जुन एउटा अवस्था होइन व्यवस्था परिवर्तनको निम्ति मैले एउटा कलम चलाएँ र जुन म भित्रको चाहिँ एउटा आत्मबल जागेको छ त्यस्तो आत्मबल जगाउनको निम्ति धेरै सम्भावनाहरू मैले देखेको छु। तसर्थ चाहिँ नि त्यस्ता ठाउँहरूमा काम गरिराख्नु भएका म जस्ता जुन भुइँ तहमै बसेर काम गर्ने एउटा गाउँमा बसेर काम गर्ने अधिकारको लागि पैरवी गर्ने साथीहरू हुनुहुन्छ। अहिले त्यस्ता सम्भावनाहरू म जस्ता लेख्न सक्ने यस्ता प्राज्ञिक क्षेत्रमा आफ्ना कलमहरू चलाउन सक्ने अध्ययन अनुसन्धानमा आफ्ना चाहिँ नि क्षमता वृद्धि गर्न सक्ने सम्भावनाहरू मैले देखेको छु। तसर्थ म त्यस्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब अलिकति म आफ्नै बारेमा भन्दा एउटा अवसर मिल्यो मैले काठमाडौँमा 2016मा आएर मास्टर्स डिग्री पढ्ने र ग्रामीण विकासबाट मैले दुईले फर्स्ट इयर सेकेन्ड इयर पास गर्दा मैले थेसिस लेख्नुपर्ने समयमा ठ्याक्कै मार्टिन चौतारीले यो कपिलवस्तु नवलपरासी र रूपन्देही तीनटा तराईको जिल्लामा चाहिँ नि यस्ता प्राज्ञिक लेखहरू अध्ययन अनुसन्धान गर्ने अध्येताहरूलाई खोजिरहेको अवस्थामा मेरो मार्टिन चौतारीसँगको समन्वय र भेट हुन पुग्यो। त्यो समयले त्यसरी जुरायो र भेट्ने क्रममा मेरो 2013मा यो मैले सेलेक्सन गरेको टपिक जुन नेटुवा जातिको फेदो सामाजिक जीवन भन्ने टपिक छ त्यो टपिकमा मैले 2013मा एउटा एनजिओको लागि एउटा इन्युमिनेटर भएर डाटा सङ्कलन गर्ने काम मैले गरेको थिएँ र त्यति बेला मेरो आफ्नै गाउँको ओल्लोपल्लो गाउँमा बसोबास गर्ने नेटुवा समुदायको म सानैदेखि हेरिरहेको लवाई बसाई र समाजसँगको अन्तर्घुलनका आदि अवस्थाको बारेमा मैले सानैदेखि त्यो हेरिरहँदा चाहिँ तर भित्री त धेरै रहस्यहरू थियो जुन मैले त्यति बेला 2013मा एउटा गलत भएर जाँदा तर त्यति बेला खास गरी विभेदको प्रकृति कस्तो छ अवस्था कस्तो छ भन्ने एउटा सानो एउटा नेरो दायरामा रहेर मैले त्यो सूचना सङ्कलन गर्ने काम गरेको थिएँ र पछिल्लो क्रममा यो लेखको सुरुवाती दौरमा मैले मार्टिन चौतारीमा जब सोन्जीसँग मैले छलफलको क्रममा जाँदा चाहिँ नि कुरो कोट्याउँदै जाँदा चाहिँ नि ती विषयवस्तुलाई नै मैले उपयुक्त ठानेर र उहाँबाट धेरै कुराहरू इन्स्पायर्ड भएर मैले चाहिँ यो विषयवस्तु नै आफ्नो लागि उपयुक्त ठानेर मैले यसमा अध्ययन गर्ने विषय टपिक सेलेक्सन गरेँ र यसको कारण पनि अब नटुवा जाति भन्ने बित्तिकै यो 2068 को जनगणनामा सूचीकृत भएको मधेसी दलित भित्रको सूचीकृत जाति भएको हुँदा चाहिँ नि यसको बारेमा योभन्दा अगाडि कुनै पनि त्यस्ता अध्ययन अनुसन्धान अथवा लेखहरू केही पनि थिएन। मैले धेरै खोज्ने प्रयास गरेँ तर त्यस्तो केही पनि भेटेन। एक दुईटा लेख चाहिँ नि इन्डियामा प्रकाशित भएको लेखहरू पाएको थिएँ जसको कुराहरू त्यो पुरुषोत्तमको र नेपालमा मैले यो विषयमा मैले केही अध्ययन गर्नुपर्छ भन्ने हिसाबमा जाँदा एउटा त जनसङ्ख्याकै हिसाबले 2068 को जनगणनामा हेर्दा चाहिँ नि मात्र 3062 जनसङ्ख्या देखाइरहेको थियो र यो कस्तो फेरि अब मैले आफ्नै गाउँ पल्लो गाउँमा बसोबास गर्ने ती नटुवा जाति को अवस्था हेर्दा चाहिँ नि उनीहरू घुमन्ते जातिको रूपमा परिचित वर्षको लगभग 8 महिनासम्म आफ्नो थाकथलो आफ्नो घर छोडेर चाहिँ नि अन्त गाउँमा डुब्दै डुब्दै आफ्नो जीविकाहरू चलाउने भन्ने काम गरिरहेको हुँदा चाहिँ नि यो विशेष गरी मेरो जुन यो नटुवा जातिको फेदो सामाजिक जीवन यसको चाहिँ नि जनजीविकालाई केन्द्रबिन्दुमा राखेर चाहिँ नि त्यसका अन्य पार्टहरू जस्तो सामाजिक उनीहरूको आर्थिक र उनीहरूको सांस्कृतिक हैन उनीहरूको अन्य समाजसँगको अन्तर्घुलनका पाटोहरूमा मैले केलाउने प्रयास गरेँ एनालाइसिस गरेँ अध्ययन गरेँ
र त्यस क्रममा हेर्दै जाँदा चाहिँ नि उनीहरूको नेपाल लगायत भारतमा पनि ती जातिहरूको बसोबास छ र त्यसैभन्दा बढी मैले उहाँहरूको 6-7 पुस्तासम्मको नामै बताउन सकिने ती थाकथलोमा बसोबास गरिरहेका ती समुदायका जो वृद्ध पुरुष महिलाहरू हुनुहुन्छ उहाँहरूको अनुभवबाट मैले त्यसरी थाहा पाएँ र अहिले पनि अध्ययन गर्दा चाहिँ नि 80% जति प्रतिशत जति अझै पनि भिक्षा मागेर चाहिँ नि उहाँहरूको आफ्नो जनजीविका गुजारा चलाइरहेको अवस्था छ। भूमिहीनता त छँदैछ। मैले त्यसरी तथ्याङ्क केलाउँदा चाहिँ नि 8% जतिसँग मात्रै आफ्नो घर बनाउने सानो जग्गा भएको स्वामित्व भएको जग्गाहरू छ, बाँकी सबै भूमिहीन छन्। कोही जमिनदारको जग्गाहरूमा बसोबास गरिरहेका छन्, कोही 8 नम्बरी जग्गालाई ओगटेर चाहिँ उहाँहरूले बसोबास गरिराख्नु भएको छ। तसर्थ चाहिँ नै अझै पनि उहाँहरूको जुन एउटा यो नेपालको सन्दर्भमा जुन समावेशी सिद्धान्त र जुन एउटा सीमान्तकृत समुदायहरूको लागि विभिन्न खाले कानुनहरू, ऐनहरू, कार्यक्रमहरू हुँदा चाहिँ नि त्यसले छुन सकेको अवस्था छैन अझै पनि। र त्यसरी हेर्दै जाँदा चाहिँ नि मैले ती समुदायको अझै जनजीविका र सामाजिकीकरणमा अझै धेरै चाहिँ नि समस्याहरू छ, उहाँहरूले भोगिराख्नु भएको छ। र दलित मधेसी दलितभित्र पनि उहाँहरू पिँधमा, मधेसी दलितको पनि पिँधमा रहेको ती समुदाय अझ पनि सोसलाइजेसनको निम्ति चाहिँ नि सङ्घर्षरत छ। किनकि मधेसी दलितमा पनि अन्य जातिहरूले ती समुदायलाई स्वीकार गर्न नसकेको अवस्था अझै पनि विद्यमान छ, मैले त्यसरी हेर्दा चाहिँ नि। र त्यसले चाहिँ नि उहाँहरूलाई एक खालको पीडा त छँदैछ। र अर्को कुरा जुन उहाँहरूको पुरानो आफ्नो परम्परागत जुन जीविकाको साधनहरू छ, जस्तो कि उहाँहरूले चाहिँ नि यो सर्प समात्ने पेसामुखी गरी उहाँहरूको छ, मह काट्ने, अनि त्यसपछि यो विभिन्न किसिमको चाहिँ नि यो कर्तव्यहरू चाहिँ नि सर्कस जस्तो चाहिँ नि देखाउने, त्यसबाट चाहिँ नि उहाँहरूले भिक्षा माग्ने कामहरू मार्फत चाहिँ नि उहाँहरूले आफ्नो जनजीविका चलाइराख्नु भएको छ। र त्यो जनजीविकाको निम्ति चाहिँ नि अहिलेको समयमा चाहिँ नि त्यो लोप हुँदै गइरहेको अवस्था छ। त्यसका विभिन्न कारणहरू छ। र अल्टरनेट फेरि अर्को विकल्पको निम्ति चाहिँ नि उहाँहरूसँग ज्ञान सिपको कमी भएको हुँदा चाहिँ नि उहाँहरूको जीविकामै सङ्कट परेको अनुभवहरू उहाँहरूले सुनाउनु भएको छ, आफ्नो समस्याहरू राख्नु भएको छ। र यसरी हेर्दा चाहिँ नि जनसङ्ख्याको हिसाबले हेर्दा 3062 को जनगणना देखाउँदा चाहिँ नि ती समुदायलाई चाहिँ नि लोकमुख समुदायभित्र चाहिँ सूचीकृत राखेर चाहिँ नि सामाजिक सुरक्षा भत्ताहरू दिनुपर्ने राज्यको हो, तर त्यो हुन सकिरहेको छैन। त्यस समुदायका अगुवाहरूले त्यसका निम्ति चाहिँ नि विगत 5-7 वर्षदेखि चाहिँ नि सङ्घर्षरत हुनुहुन्छ। त्यसको निम्ति चाहिँ विभिन्न मन्त्रालयदेखि लिएर स्थानीय निकाय, प्रदेश सरकारसम्म पनि उहाँहरूले धाउनु भएको छ, तर उहाँहरूले त्यसका निम्ति कुनै पनि किसिमको आश्वासन अथवा चाहिँ नि अहिलेसम्म सफलता प्राप्त गर्नु भएको छैन। र अलिकति यो अनुसन्धानको क्रममा म थोरै भनौँ, सुरुवाती चरणमा मैले विभिन्न एनजिओहरूमा काम गर्दा विभिन्न प्रतिवेदनहरू लेखन गर्ने काम गर्थेँ। तर चाहिँ नि यो अनुसन्धान म सुरुवाती जब मैले यसका निम्ति पहिलो चरणको तालिम लिएँ 5 दिनको कपिलवस्तु जिल्लाकै माउरी गाउँमा बसेर चाहिँ नि, त्यसपछि चाहिँ नि धेरै कुराहरू यो अनुसन्धान, यो प्राज्ञिक अनुसन्धान कस्तो हो त, कसरी हामीले लेख्ने भन्ने धेरै कुराहरू त्यहाँबाट मैले ज्ञान प्राप्त गरेँ। र पहिलो ड्राफ्ट हुँदा चाहिँ नि यो ठुलो चुनौती मैले भोगेको जुन मेरो एक्टिभिजम थियो त्यो मेरो ड्राफ्टमा बोलिरहेको थियो। जुन कि धेरै कुराहरू आफ्नो अनुभव अथवा चाहिँ आफूले एउटा फिल गरेको कुरालाई त्यो ड्राफ्टमा मैले राखेको थियो। त्यति बेलाको मेरो कमजोरी थियो, जुन कि आउँदा दिनहरूका म जस्ता अन्य प्राज्ञिक क्षेत्रमा लाग्ने साथीहरूको निम्ति पनि हुनसक्छ, यो सिकाइ हुनसक्छ। र पछि धेरै चरणमा चाहिँ नि मेरो मेन्टरहरूबाट मार्टिन चौतारीका अन्य महेश महार्जन सरहरू अनि अर्को सोहनजी लगायत सर लगायतको टिमबाट चाहिँ नि यो प्राज्ञिक अनुसन्धानमा यो तटस्थता, त्यहाँको वास्तविक कुरालाई कसरी चाहिँ जस्ताको त्यस्तै ल्याउन सकिन्छ भन्ने यो ठुलो चुनौती हुँदो रहेछ म जस्ता जो अभियानकर्मी साथीहरूको निम्ति। तसर्थ नि यसका धेरै चरणमा चाहिँ नि छलफल, धेरै चरणमा चाहिँ नि क्षमता वृद्धिको पाटोमा चाहिँ नि
मार्टिन चौतारीले जुन इभेन्टहरू क्रिएट गर्यो त्यसले चाहिँ नि आजको दिनमा जुन एउटा बुकको रूपमा एउटा च्याप्टर आयो त्यो च्याप्टर ल्याउनको निम्ति उहाँहरूको धेरै चाहिँ नि हात छ र हाम्रो सँगसँगै हाम्रो पनि आफ्नो मेहनत त्यसमा पक्कै पनि छ। तसर्थ चाहिँ नि त्यो म जस्ता धेरै अभियानकर्मी साथीहरूको निम्ति चाहिँ नि यो सुरुवाती दौरमा चाहिँ नि यो त एउटा चरणमा जाँदा मैले यो म सक्दैन होला कि जस्तो पनि लागेको थियो। अब यो सक्दिनँ होला किनकि यसमा त यो खै मैले त यो 16,000 18,000 शब्दको चाहिँ एउटा लेख लेखेँ, यसमा त मेरो केही पनि छैन जस्तोसम्म पनि फिलिङ आयो। तर होइन, धेरै चाहिँ नि उहाँ गाइडेन्सहरूबाट चाहिँ नि त्यो क्लियर हुँदै गयो, बिस्तारै क्लियर हुँदै गयो र मैले चाहिँ नि त्यसलाई एउटा मूर्त रूप दिन सफल भएँ, जुन कि वास्तवमै कपिलवस्तु जिल्लाकै धेरै त्यहाँको अभियानकर्मी, त्यहाँको अन्य प्राज्ञिक क्षेत्रका बौद्धिक सर्कलहरू माझ चाहिँ नि मैले पस्किने त्यो मौका पाएँ र त्यहाँबाट मैले धेरै सराहनाहरू प्राप्त गरेँ, जुन कि वास्तविक जीवनलाई मैले जस्ताको त्यस्तै चित्रण गर्न सफल भएँ। तसर्थ चाहिँ नि हामीले गर्न सकिन्छ, त्यसको निम्ति हामीसँग अवसर छ। जस्तो अघि पहिलो उसमै चाहिँ नि रसारामजीले कुरालाई जोड्नु भएको थियो, भोलिको इतिहास लेख्ने हामीसँग आज अवसर छ। तसर्थ चाहिँ नि त्यो अवसरलाई हामीले चाहिँ नि उपयोग सदुपयोग गर्नुपर्छ र म जस्ता धेरै जो ग्रामीण क्षेत्रमै बसेर काम गरिराख्नु भएको साथीहरू, यो मार्टिन चौतारीले फेरि अर्को एउटा प्रमाणित के गरिदिएको छ भने ग्रामीण क्षेत्रमै बस्ने पनि त्यहाँ बसिरहेका म जस्ता अभियन्ताहरू मार्फत पनि चाहिँ नि यो सम्भावनाहरू छ, यो सम्भव छ भन्ने यो प्रमाणित भएको छ र त्यसलाई चाहिँ नि मैले अन्य साथीहरूमा पनि यस्ता खालको सम्भावनाहरूलाई उहाँहरूले क्याच गर्न सक्नु पर्छ भन्ने मेरो बुझाइ हो र त्यो सम्भावनाहरू पनि छ। र यसले मैले जुन यो पब्लिकेसनसम्म ल्याएँ, यो लेखलाई मैले त्यहाँको स्थानीय पालिका इभेन प्रदेशको समाज विकास मन्त्रालयसम्म पनि मैले आफ्नो चाहिँ त्यो चिठी सहितको मैले पुर्याएँ र अहिले त्यस पछाडिको त्यो लेखकै कारणले चाहिँ अहिले यो कोभिडको दौरानमा पनि जुन राहत वितरण काम गर्यो, पहिलो प्राथमिकतामा राखेर निको समुदायलाई त्यहाँ चाहिँ नि राहत वितरण गर्ने कामहरू भएको छ र कुनै पनि अन्य सरकारको राख्दा चाहिँ स्थानीय निकायले पहिलो प्राथमिकतामा राखेर ती समुदायलाई चाहिँ नि कार्यक्रमहरू बनाउने, बजेट विनियोजन गर्ने कामहरू गरिरहेको छ। यो ठुलो ठुलो योगदान हो, ठुलो यसको सफलता हो। मैले बुझे अनुसार चाहिँ नि समाज विकास मन्त्रालय, प्रदेश सरकार समाज विकास मन्त्रालयले एकजना मात्र ती समुदायबाट कपिलवस्तु जिल्लाको एकजना मात्र +2 पास गरेको भाइलाई चाहिँ डाइरेक्ट चाहिँ मन्त्रालयबाट चिठी लेखेर चाहिँ एउटा विद्यालयमा शिक्षकको लागि चाहिँ नि नियुक्त गरेको ठुलो उपलब्धि हो त्यो समुदायको लागि। र मैले पहल गर्दा चाहिँ नि ती अध्ययन पछाडि पहल गर्दा बीबीसीको एउटा साझा सवाल चाहिँ नि कपिलवस्तु जिल्लाको नेटवर्क समुदायलाई चाहिँ नि फोकस गरेर एउटा साझा सवालको एउटा एपिसोड नै बनाइयो, जसले गर्दा चाहिँ नि नेपालमै ती समुदायको एउटा पहिचान चाहिँ सबैको माझ चाहिँ पस्किने एउटा अवसर जुड्यो। तसर्थ चाहिँ नि हामीले एउटा पार्टिकुलर केस बेसमा रहेर चाहिँ नि हामीले एउटा गाउँमा बसेर चाहिँ नि एडभोकेसी गर्दा चाहिँ नि त्यसले एउटा व्यक्तिको जीवनमा त्यसले चाहिँ नि अवस्थामा परिवर्तन गर्न ल्याउला। तर चाहिँ नि यस्ता प्राज्ञिक लेख र अनुसन्धानबाट चाहिँ नि यसले समग्र समुदाय अथवा चाहिँ नि यस्ता विभिन्न क्षेत्रहरू छ जसमा चाहिँ नि म जस्तो चाहिँ नि धेरै साथीहरू कलम चलाउन सक्नुहुनेछ, त्यसमा चाहिँ नि अध्ययन अनुसन्धानको काम गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ नि व्यवस्था परिवर्तनको निम्ति त्यसले धेरै ठुलो ठुलो भूमिका र महत्त्व राख्छ। तसर्थ चाहिँ नि मैले फेरि पनि यो अध्ययन अनुसन्धानले चाहिँ नि मेरो आफ्नो क्षमता वृद्धि त गरेकै छ र भोलिको दिनमा चाहिँ नि मैले यो प्राज्ञिक क्षेत्रमा अझै पनि मैले केही काम गर्नुपर्छ भन्ने एक खालको ऊर्जा र यसले विश्वास बढाएको छ। तसर्थ म जस्ता धेरै साथीहरू जो अझै पनि गाउँमा ग्रामीण क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, एडभोकेसी गर्दै हुनुहुन्छ, एनजिओजहरूमा लागेर काम गर्नुभएको छ, मिडिया सेक्टरमा काम लागेर काम गरिराख्नु भएको छ, उहाँहरूले पनि एउटा सानो न्युजको आर्टिकल भन्दा पनि यस्ता प्राज्ञिक लेखहरूमा यदि उहाँहरूको कलम चल्यो, अलिकति मेहनत भयो भने त्यसले चाहिँ नि उहाँहरूको आफ्नो पहिचान, आफ्नो व्यक्तित्व विकास त हुन्छ नै र समग्र चाहिँ नि भोलिको दिनमा चाहिँ नि यसले समग्र मुक्तिको आन्दोलन, यो दलित मुक्तिको आन्दोलनमा पनि यसले धेरै ठुलो भूमिका खेल्नेछ भन्ने मेरो बुझाइ र विश्वास हो। बस, थ्याङ्क यू।